ఓం సశంఖ చక్రం సకిరీట కుండలం సపీత వస్త్రం సరసీరుహేక్షణం సహార బక్ష స్థల కౌస్తుభశ్రియం నమామి విష్ణుం శిరసా చతుర్భుజం. నమస్కార్, BMHD టెలివిజన్కు ప్రభాతకాలీన ప్రస్తుతి కార్యక్రమ శుభ ప్రభాతమా యహరులై హార్దిక స్వాగత గర్న చాహన్చు. మ శాలిగ్ రామఠక. आज मिति 2076 साल कार्तिक 6 गति बुधवार, तदनुसार सन् 2019 अक्टोबर 23 तारीख, कार्तिक कृष्ण पक्ष दशमी तिथि, अश्लेषा नक्षत्र शुभ योग वणीकरण आनंद आदि योगमा राक्षस योग. आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ. आज मध्याह बाह्र बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला. दर्शकवृन्द, सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो भन्ने छ त त्यसको जानकारीतर्फ लागौँ. राशिफलतिर सर्वप्रथम मेष राशि. मेष राशि उनीहरूका लागि आज मन द्विविधात्मक अवस्थामा रहने देखिन्छ. अध्ययन अध्यापन पनि मध्यम रहेको छ. व्यापार व्यवसाय पनि ठिकठिकै खालको चलेको देखिन्छ. यात्रामा विभिन्न प्रकारका सकसहरू ब्याउनु पर्नेछ. भाग्यले राम्ररी साथ दिँदा दिँदै पनि भाग्यले राम्रोसँग पहिचान गर्न नसक्दा पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न. दर्शक वृष राशि. वृष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा भएको एक प्रकारको चाहिँ जुन योग्यता हो, जुन क्षमता हो, त्यसले स्थान उपयुक्त स्थान प्राप्त नगर्दा मनमा एक प्रकारको चिन्ता जम्नेछ, चिन्ता बढेर जानेछ. अनि केही लगानी गर्यो त्यसमा पनि त्यति फलिफाप नहुँदा मन फेरि अर्को चिन्ता थपिनेछ. साथसाथै यस्तो बेलामा हे कहिले सफलता कहिले असफलता मिल्छ नि भन्ने मान्छे कोही नहुँदा अर्थात् उसमा चाहिँ भनौँ दुःखमाथि अलिकति दुःख नै दिने खालका मान्छेहरूसित सङ्गत हुँदा अर्को चिन्ता थपिनेछ. जसले गर्दाखेरि संसार शून्य रहेछ, केही पनि रहेनछ, मलाई साथ दिने कोही रहेनछ भनेर अनि यसपछि चाहिँ तपाईँ अलिकति अध्यात्मतिरको झुकावमा चाहिँ अग्रसर हुने देखिन्छ. जसबाट आत्मिक सुखको यात्रा तय हुने देखिन्छ. मिथुन राशि. मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको राशि स्वामी बुधको शुभ प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको जोस जाँगर बढेर जानेछ. बौद्धिक क्षमता पनि बढ्नेछ. अध्ययन अध्यापनतिरको झुकावले विशेष फलिफा पनि तपाईँलाई हुने देखिन्छ. शत्रुहरू परास्त हुनेछन्, लगानी राम्रोसँग उठ्ने देखिन्छ. कर्कट राशि. कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि तपाईँको मन अत्यन्त उत्साहित हुनेछ. विभिन्न प्रकारका काम काजहरूमा शरीक बनिनेछ. वैदेशिक यात्राको पनि राम्रो योग आएको छ. कृषि व्यवसायबाट तपाईँलाई विशेष फाइदा हुने देखिन्छ. सिंह राशि. सिंह राशि हुनेहरूका लागि आज विशेष गरी पशु चौपायाबाट राम्रो फाइदा हुने देखिन्छ. साथसाथै तपाईँमा एक प्रकारको चाहिँ भनौँ जोस जाँगर बढेर जानेछ. कृषि व्यवसायबाट पनि तपाईँलाई राम्रो फाइदा हुनेछ. दाम्पत्य जीवन सुमधुर रहनेछ. सन्तान सुखको राम्रो योग रहेको छ. व्यापारमा अपार सफल. कन्या राशि. कन्या राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले गर्दा तपाईँमा एक प्रकारको शरीरमा चाहिँ भनौँ पित्तजन्य विकारको शिकार बनिने देखिन्छ. विशेष गरी तपाईँमा एक प्रकारको चाहिँ खानपान अपच हुने, साथसाथै तपाईँमा भएको चाहिँ यो भनौँ एक प्रकार जन्डिसहरू पनि देख्न सक्ने यस्ता कुराहरू पनि देखिन्छन्. आज एकदम खानपानमा होस पुर्याउनु पर्ला र अलिकति आलस्यलाई त्याग गर्नुपर्ला. शरीर झुम्म भए जस्तो अनुभूति तपाईँलाई भइरहने देखिन्छ आज. तसर्थ त्यसबाट बस्नको लागि तपाईँले आज विष्णु सहस्त्र नाम स्तोत्र पाठ गर्नुपर्नेछ. अनि मात्र दिन सफल भन्ने देखिन्छ. तुला राशि. तुला राशि हुनेहरूका लागि आज वैदेशिक यात्रा अत्यन्त राम्रो हुने देखिन्छ. व्यापार व्यवसाय पनि फस्टाएर जाने देखिन्छ. सुखद समाचार श्रवण गर्न सकिनेछ. टाढा टाढाबाट पनि तपाईँको प्रशंसा गर्नेहरू बढेर जानेछन्. वृश्चिक राशि. वृश्चिक राशि हुनेहरूका लागि तपाईँको मन अत्यन्त उत्साहित बन्नेछ. कृषि व्यवसायबाट विशेष फाइदा पनि तपाईँलाई हुने देखिन्छ. तर पशु चौपायाबाट भने तपाईँलाई ठुलो नोक्सान हुनेछ. होस पुर्याउनु पर्ला. यात्रामा विशेष मन जानेछ. आम्दानीभन्दा केही खर्च बढ्न सक्छ. होस पुर्याउनु पर्ला.
धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईँमा एक प्रकारको पद प्रतिष्ठाको राम्रो योग देखिन्छ। अध्ययन अध्यापन पनि अत्यन्त राम्रोसँग सफल हुने देखिन्छ। विशेष गरी प्राविधिक क्षेत्रमा तपाईँ लाग्नु भएको छ भने महत्त्वपूर्ण पुरस्कार पनि प्राप्त हुने देखिन्छ। आज मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दा तेल फलाम सम्बन्धी कारोबारबाट केही फाइदा भए तापनि तपाईँको साथीभाइबाट भने घात हुने देखिन्छ। बेलामा केही पनि नबोल्दा पछुताउनु पर्ने अवस्था पनि आइपर्नेछ। लेनदेनको कारोबारमा भने एकदम होस पुर्याउनु पर्ला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज घर छोडेर अलिकति टाढिनुपर्ने अवस्था आउने देखिन्छ। आफन्तभन्दा पृथक टाढा बसेर छुट्टै समाज, छुट्टै परिवेश र नयाँ अनुहारसित काम गर्नुपर्दा मन कस्तो कस्तो लाग्नेछ। तर पनि एउटा मनको एउटा भनौँ एक प्रकारको पराक्रमीपन, उच्च मनोबलले गर्दाखेरि त्यसमा सफलता प्राप्त हुनेछ र पद प्रतिष्ठा पनि मिल्ने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी सन्तान बाधाको योग देखिन्छ। सन्तानबाट त्यति सन्तुष्टि नहुने देखिन्छ आज। अध्ययन अध्यापनको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने त्यसबाट पनि राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। साथसाथै वाहन सुखको पनि राम्रो योग आइपरेको छ। रोजगारका विभिन्न प्रकारका क्षेत्रहरू भेटिनेछन्, विभिन्न प्रकारका ढोकाहरू खुल्नेछन्। तर कुन चाहिँ मलाई दिगो हुन्छ भन्ने चाहिँ ठम्याउन नसक्दा मन अलिकति द्विविधात्मक अवस्थामा भने रहिरहने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? यहाँहरूलाई विशेष आफ्नो जन्मकुण्डली, भूत भविष्य र वर्तमान सम्बन्धी केही जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर चाहिँ विशेष लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, मलाई भने बिदा दिनुहोस्। नमस्कार।